फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा टेबल अफ कन्टेन्ट चाहिँ कसरी बनाउने त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर सिकाउने छु। फर्स्टमा जस्तै माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि पहिला हामीले बुकहरु चाहिँ टाइप गरेको हुनु पर्यो। मैले यहाँ चाहिँ अलरेडी बुकहरु टाइप गरेर राखेको। त्यसैले तपाईले पहिला बुकहरु चाहिँ टाइप गरेर राख्नु पर्यो र माथिको फर्स्ट पेजलाई खाली राख्नु पर्यो। माथिको यो फर्स्ट पेज भनेको खाली हुनु पर्यो हाम्रो। अब यसमा हामीले बुकहरु टाइप गरिसकेपछि हेडिङ 1 र 2 हरु चुज गर्नुपर्ने हुन्छ। जस्तै मेन च्याप्टर मानौ यो मेन च्याप्टर भयो, यो एउटा टाइटल भयो। यसलाई मैले यहाँ गएर सिलेक्ट गरेर यसलाई के गरे त यहाँबाट हेडिङ भनेर राखे, हेडिङ 1। त्यसपछि अब मानौ यसलाई इन्ट्रोडक्सनलाई गर्नु पर्यो भने यसलाई हामीले यसको सबटाइटल भएकोले यसलाई चाहिँ 2 मा चाहिँ गर्न पाए हामीले। त्यसपछि अर्को मानौ फेरि न्यू च्याप्टर सुरु भयो भने यसलाई मेन च्याप्टरहरुलाई जहिले पनि के गर्नु पर्यो त हेडिङ 1 भनेर क्लिक गर्नु पर्यो। यसरी सबैलाई हामीले हेडिङ चुज गर्दै जानु पर्यो। यसलाई अब हामीले सिलेक्ट गरेर यहाँबाट पनि हामीले गर्न पाउँछ। हामी यहाँ जस्तै अब हाम्रो च्याप्टर 6 लाई हामीले यहाँबाट रेफरेन्समा गएर यहाँबाट पनि हामीले हेडिङ 1 र 2 हरु चाहिँ गर्न पाउँछ हामी। यहाँ जस्तै छ लेभल 1 भनेको हेडिङ 1 भयो, लेभल 2 भनेको हेडिङ 2 भयो। अहिले हामीले हेडिङ 1 बनाउनु पर्यो भने लेभल 1 मा के गर्नु पर्यो क्लिक गर्नु पर्यो। अब हेडिङहरुलाई मोडिफाई गर्नु पर्यो भने जुन हेडिङलाई मोडिफाई गर्नु पर्यो त्यसमा माउसको लेफ्ट क्लिक गर्नु पर्यो। लेफ्ट क्लिक गरिसकेपछि मैले यसलाई पहिला सिलेक्ट गरे। अब यसलाई लेफ्ट क्लिक गरिसकेपछि अब कर्सर आफै जान्छ हेडिङमा। अब हेडिङमा गएर माउसको राइट क्लिक गर्नु पर्यो र यहाँ छ मोडिफाई लेखेको। अब मोडिफाईमा गएर हाम्रो यति अप्सन यहाँ पनि देखाउँछ। अब हेडिङ 1 को साइज कतिको राख्ने यहाँबाट हामी चुज गर्न पायो। बोल्ड, इटालिक, अन्डरलाइन, त्यस्तै अब कलर पनि दिन पायो। त्यसपछि यहाँ गएर अब हामीले के गर्दिनु पर्यो त ओके मा क्लिक गर्दिने। त्यसपछि मानौ हेडिङ 2 को गर्नु पर्यो भने हेडिङ 2 मा चाहिँ पहिला कर्सर क्लिक गर्नु पर्यो। त्यसपछि हेडिङ 2 मा माउसको एरो लगेर राइट क्लिक गर्ने, मोडिफाई मा जानु पर्यो। मोडिफाई मा गइसकेपछि अघिको साइज 14 थियो, बोल्ड गरे, अन्डरलाइन। त्यसपछि कलर चेन्ज गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न पायो। त्यसपछि हामीले के गर्नु पर्यो त ओके मा क्लिक गरिदिनु पर्यो। यति गरिसकेपछि फर्स्ट पेजमा माथि क्लिक गरेर अब हामीले यहाँ चाहिँ टाइटल लेखिदिनु पर्यो। टाइटल लेखिसकेपछि रेफरेन्समा जानु पर्यो। रेफरेन्समा गएर यहाँ छ टेबल अफ कन्टेन्ट। टेबल अफ कन्टेन्टमा गएर कस्टम टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्नु पर्यो। यति गरिसकेपछि अब हामीले यहाँ छ ओके भनेर ओके मा क्लिक गर्दिने। अब यहाँ जस्तै च्याप्टर 1 फन्डामेन्टल अफ कम्प्युटर हाम्रो 2 पेजमा सबै आफै छुटेर आउँछ। यहाँ कुन पेजमा छ अटोमेटिक टेबल अफ कन्टेन्ट गरेर चाहिँ दिन्छ। यसरी तपाईले टेबल अफ कन्टेन्ट चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ।